हेलो एवरीवन, वेलकम बैक टू माय च्यानल सामेल टिप्स। आज हामी कुरा गर्न गइरहेको छौ हालको समयमा चर्चित बुन्टी सिरियलमा बुन्टीलाई सुख दिने र साथै आफ्नै घरमा राखेर काम दिने साथै बुन्टी र टोकलेको म्याडमको रूपमा खेल्नु भएको कलाको ध्वनि सुनिर देवकोटा उहाँको छोटो जीवनशैली बायोग्राफी लाइफ स्टाइल र उहाँको जीवन सङ्घर्षको कुराहरूको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेको छौ। उहाँ चाहिँ सिरियलमा मात्रै मनकारी नभए साथै उहाँ चाहिँ बाहिर जीवनमा पनि धेरै व्यक्तिहरूलाई दुःख पाएका व्यक्तिहरूलाई चाहिँ उहाँ र उहाँको श्रीमान मिलेर उहाँको फाउन्डेसनद्वारा चाहिँ विभिन्न व्यक्तिहरूलाई सहयोग गर्दै आइरहनु भएको उहाँ चाहिँ एक समाजसेवी पनि हुनुहुन्छ। आज हामी सुनिर देवकोटा उहाँको छोटो जीवनशैली बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेको छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। हजुरहरूलाई भुन्टी सिरियलमा भुन्टीको म्याडमको रूपमा खेल्नु भएको सुनिरा देवकोटा उहाँको अभिनय कस्तो लाग्छ कमेन्टमा बताउन नभुल्नुहोला। साथै उहाँको फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी विभिन्न जानकारीमूलक भिडियोहरूको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको विषयतर्फ लागौँ। सुनिरा देवकोटा उहाँको छोटो बायोग्राफी सम्बन्धी कुरा गर्नुपर्दा उहाँको रियल नेम भने सुनिरा देवकोटा रहेको छ भने उहाँको निक नेम भने भुन्टीको म्याडम रहेको छ। साथै उहाँको बर्थ प्लेस जन्मभूमिको कुरा गर्नुपर्दा उहाँको जन्म भने सर्लाही जिल्लाको हरिपुर गाउँमा भएको थियो। साथै हाल भने उहाँ काठमाडौँ नेपालमा बस्दै आइरहनु भएको छ। उहाँ चाहिँ राष्ट्रिय नेसनालिटीले चाहिँ नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन भने क्रिस्चियन रहेको छ। साथै उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भने उहाँले आफ्नो कलेज भने त्रिभुवन युनिभर्सिटीमा पढ्नु भएको हो। साथै उहाँको रिलेसनसिप सम्बन्धी कुरा गर्नुपर्दा उहाँ चाहिँ वैवाहिक म्यारिड हुनुहुन्छ भने उहाँको श्रीमानको नाम भने भुवन देवकोटा रहेको छ। साथै उहाँको श्रीमान भने मिडिया कर्मी राइटर साथै सम्पादक पनि हुनुहुन्छ। साथै सुनिरा देवकोटा उहाँ आफै एक प्रोफेसनली चाहिँ राइटर साथै समाज सेवा गर्ने एक संस्था न्यु लाइट नेपालको चाहिँ डाइरेक्टर साथै सोसियल वर्कर पनि हुनुहुन्छ। साथै उहाँको फ्यामिली सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फ्यामिलीमा एकजना दाई भाइ र आमा बुवा साथै उहाँको दुई छोरी र एकजना छोरा साथै उहाँको श्रीमान भुवन देवकोटा हुनुहुन्छ। साथै उहाँको फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फेभरेट फुडमा भने नेपाली खाना रहेको छ भने उहाँको फेभरेट प्लेसमा भने सर्लाही रहेको छ। उहाँको जीवन सङ्घर्ष सम्बन्धी कुरा गर्नुपर्दा उहाँ एक सानो परिवारमा जन्मेको छोरी हुनुहुन्छ र उहाँ चाहिँ घर र मामा घर दुवैतिर हजुरबा र हजुरआमाको रहरको नातिनी हुनुहुन्थ्यो र घरमा माया मायाको सागरमा सानो परिवारको साथ हुर्किनु भएको थियो र उहाँहरू सर्लाही जिल्लाको हरिपुरमा बस्नुहुन्थ्यो अनि उहाँको माइती घर पनि हाल हरिपुरमा नै रहेको छ र केही कुरा पनि कमी नगरी उहाँको आमाबाले पनि उहाँलाई माया गरी हुर्काउनु भएको थियो र सानो उमेरमा उहाँलाई बाहिर धेरै निस्कन भने र साथीहरूसँग घोलमिल हुन भने उहाँको बुवाले मन पराउनु हुन्न थियो र उहाँको बुवा आमाले चाहिँ उहाँलाई धेरै माया गरी हुर्काउनु भएको थियो र उहाँको विवाह चाहिँ भुवन देवकोटा उहाँसँग 2005 डिसेम्बर 5 तारिकको दिन भएको थियो। यसै गरी सुनिरा देवकोटा उहाँको हबिज सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हबिज भने राइटिङ बुक रहेको छ साथै हेल्पिङ पर्सन पनि रहेको छ र सुनिरा देवकोटा र उहाँको श्रीमान मिले उहाँहरूको सम्पूर्ण जीवन सम्बन्धी जीवनशैली जीवनमा भएको दुःख कष्टका कुराहरूलाई समेटेर उहाँहरूले चाहिँ कष्टमा सान्त्वना भन्ने एउटा किताब पनि लेख्नु भएको छ र उहाँहरू श्रीमान श्रीमती र उहाँहरूको संस्था मिलेर चाहिँ मुसहर बस्तीमा 18 घर निर्माण गरे त्यहाँका बासिन्दाहरूलाई चाहिँ उहाँहरूले दिन गइराख्नु भएको छ र उहाँहरूले चाहिँ धेरै गरिबी खाना लगाउन नपाएकाहरू र असहाय व्यक्तिहरूलाई चाहिँ धेरैले ठाउँ ठाउँमा गई मद्दत पनि गर्नुहुन्छ। साथै उहाँहरू चाहिँ समाजसेवा गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। सुनिरा देवकोटा उहाँको सोसियल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँलाई चाहिँ हामीले फेसबुकमा भेट्न सक्छौँ र उहाँ र उहाँको श्रीमानको भन्ने एउटै फेसबुक आइडी रहेको छ भुवन सुनिरा देवकोटा भनेर चाहिँ हामीले उहाँहरूलाई फेसबुकमा पाउन सक्छौँ।
यो थियो मनको दयालु सामाजिक कार्यमा अग्रसर समाजको एक नमुना र कलाको धनी र सबै व्यक्तिहरूलाई मद्दत गर्नुहुने सुनिरा देवकोटा उहाँको छोटो जीवनशैली। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? हाम्रो यस मेहनतको निम्ति यस भिडियोलाई एक लाइक गर्नुहोला। साथै हजुरहरू सुनिरा देवकोटा उहाँको फ्यान हुनुहुन्छ भने, उहाँको सपोर्टर हुनुहुन्छ भने उहाँलाई सम्मान गरी यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट छोड्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै धन्यवाद, बिदा पाऊँ।